कुलमान विरुद्ध रमेश खरेलले मुद्दा हालेपछि कुलमान पक्षका लाखौं युवाहरू निस्किए सडकमा। जथाभावी निर्माण सामग्री थुपार्नेलाई काठमाडौँका मेयर बालेन शाहले 50,000 रुपियाँ जरिवाना तिराए। 30 करोड ऋण बोर्डबाट जबरजस्ती पास, आफ्नै सहकारीलाई कर्जा दिलाउने उप्रेती बदमास। अरबौँ भ्रष्टाचार गरेको आरोपमा 2 जना मेयर पक्राउ, को हुन् त यसबारे सब जानकारी। सुनका गरगहना किन्ने बहानामा चोरी गर्ने पक्राउ किन्ने व्यवसायी पनि फन्दामा। प्रभु शाहको चेतावनी, शान्ति प्रक्रियाको हत्या गरिएको छ, तेस्रो जनआन्दोलनको माग भएको कुरा हेक्का रहोस्। सप्तरीको शम्भुनाथ मन्दिर छिर्ने बाटोमा सब भेटियो। फेसबुकबाट चरित्र हत्या गरिएको भन्दै उपप्रमुख डङ्गोलले गुहारिन साइबर ह्युरो। आफूलाई भ्रष्टाचारको आरोप लगाइएकोमा कुलमान घिसिङले आक्रोश हुँदै यस्तो भने। घुम्न आएका चिनियासँग 14 वर्षीय किशोरीलाई बिहे गराइदिएपछि ठुलो लफडा भयो। र क्यानाडा पठाउँछु भनेर ठगेको आरोपमा 1 जना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले वडा नम्बर 31 विभु गोयललाई 50,000 रुपियाँ जरिवाना गराएको छ। सार्वजनिक बाटोमा बालुवा माटो खसालेर फोहोर गरेपछि जरिवाना गरिएको महानगरले जनाएको छ। यसै गरी वडा नम्बर 32 साथी निर्माण सेवालाई पनि 50,000 रुपियाँ जरिवाना गराएको छ। सडक पेटी बिगारेर सार्वजनिक सम्पत्तिमा क्षति गरेकाले निर्माण सेवालाई जरिवाना गरिएको महानगरले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय सहकारी बैङ्क अध्यक्ष केबी उप्रेतीले पदको चरम दुरुपयोग गरी आफ्नै सहकारीलाई कानुन विपरीत ऋण दिलाएको खुलेको छ। बैङ्कका नायक महाप्रबन्धक डेपुटी जिएमएले आफ्नो सगरमाथा बहुउद्देश्य सहकारी संस्थाको प्रस्तावित ऋण सबै प्रकारले जोखिमपूर्ण रहेको भन्दै ऋण लगानीको सिफारिस नगरी फाइल फवाड गरेका थिए। डेपुटी जिएमएले औलाएको जोखिमका आधारमा बैङ्कका प्रमुख कार्यकारी अधिकृत सिओ र डेपुटी सिओले उप्रेती अध्यक्ष रहेको हाम्रो सगरमाथा बहुउद्देश्य सहकारी संस्थाको प्रस्तावित ऋण सञ्चालन समितिमा पेश नै गरेनन्। यसरी व्यवस्थापनले दिन नमिल्ने भनेको ऋण बैङ्क अध्यक्ष रहेका उपेत्रीले जबरजस्ती सञ्चालक समितिबाट पास गराएर आफ्नै सहकारीलाई दिलाएको तथ्य भेटिएको छ। बैङ्क व्यवस्थापनले जोखिमपूर्ण भनेको ऋण समितिबाट पास गराएर उनले आफै अध्यक्ष रहेको साबिकको आफ्नो सगरमाथा सहकारीलाई दिलाएका हुन्। उप्रेतीको अध्यक्ष पद नै गैर कानुनी रहेको समेत खुलेको छ। त्यस्तै दर्शकबिन, सप्तरीमा बुधबार एक व्यक्तिको शव फेला परेको छ। शम्भुनाथ नगरपालिका 3 स्थित शम्भुनाथ मन्दिर जाने बाटोमा तराई मूलको जस्तो देखिने 50-55 वर्षका पुरुष मृतक अवस्थामा फेला परेको प्रहरीले जनाएको छ।
मृतकको शनाखत भएको छैन। इलाका प्रहरी कार्यालयले घटनाको अनुसन्धान गरिरहेको छ भने मृतकको परिवारको खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका डिएसपी ढुण्डीराज न्यौपानेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन घटना साउन 13 गतेको हो। 90 दिनको भिजिट भिसामा नेपाल घुम्न आएका एक चिनिया नागरिकसँग पोखरामा नेपाली 14 वर्षीय किशोरीको विवाह भएको छ। केटाको उमेर 31 वर्ष, केटीको 14 वर्ष। चिनिया नागरिकसँग अनुचित लाभ लिएर ती किशोरीको विवाह गराइदिएको आरोपमा पोखराबाट 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा लमजुम घर भई पोखरा 16 बस्ने 22 वर्षकी सरु बिकर पोखरा 22 आरबाकी 34 वर्षीय भगवती अधिकारी रहेका छन्। किशोरीसँग विवाह गरेका चिनिया नागरिक जिमिङ चेन पनि पक्राउ परेका छन्। उनी पोखराको पारा माउन्ट गेस्ट हाउसमा बस्दै आएका थिए। किशोरीलाई चाइनिज नागरिकसँग विवाह गरे भविष्य बन्छ भनेर पकाएका रहेछन्। अनुसन्धान गर्दै जाँदा चिनियासँग उनीहरूले अनुचित लाभ लिएको पाइएको छ। प्रहरीले भनेको छ विवाह गरेर किशोरीलाई होटलमा बन्धक बनाएर राखेको देखियो। किशोरी होटलबाट झुक्काएर भागेपछि प्रहरीमा सूचना परेको कास्की प्रहरी प्रवक्ता डिएसपी वसन्त कुमार शर्माले जानकारी दिए। उनका अनुसार किशोरीको उद्धारपछि उनकी आमाले प्रहरीमा उजुरी दिएकी हुन्। तिनैजना विरुद्ध कास्की अदालतबाट 5 दिनको म्याद थपेर मानव बेचबिखन तथा ओसार पसार मुद्दामा अनुसन्धान थालिएको उनले बताए। त्यस्तै दर्शकबिन आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले देशमा शान्ति प्रक्रियाको हत्या गरिएको टिप्पणी गरेका छन्। उनले जनताले तेर्सो जनआन्दोलनको माग गरेको भन्दै ठुला दलका ठुला नेताहरूलाई हेक्का रोस भन्दै चेतावनी समेत दिएका छन्। बुधबार बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग एन 2071लाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनमाथिको छलफलमा बोल्दै सांसद शाह नेतृत्वले बोलेको कुरालाई कसरी विश्वास गर्ने भन्ने प्रश्न गरे। उनले आफ्नो घर बनाउन नसक्नेले देश बनाउँछु भनेर मान्छेले नपत्याउने पनि बताएका छन्। उनले भने यो भनेको इमान्दारिताको कुरा हो। नेताहरूको इमान्दारितामा ठुलो खडेरी पर्यो। जनताले विश्वास गर्न छोडे। यो भनेको देशमा यति बेला नेतृत्वविहीनता र अराजकताको स्थिति हो। त्यो द्वन्द्वको स्थिति हो। त्यसको अन्त्यको लागि पनि इमान्दारिताको जरुरी पर्छ। म नेताहरूलाई फेरि दोहोऱ्याएर भन्छु, आफ्ना गल्तीहरूलाई पनि यहाँ उभिएर भन्नुहोस्। म फेरि पनि भन्छु कि शान्ति प्रक्रियाको हत्या गरिएको छ। शान्ति प्रक्रियाको मूल आत्मा मारिएको छ। जनतालाई फेरि जहाँको त्यहीँ पुर्याइएको छ र तपाईँहरूले युद्ध निम्त्याउँदै हुनुहुन्छ। अहिले देशमा जनताबाट तेर्सो जनआन्दोलनको माग भएको छ। यसप्रति हेक्का रहोस् भन्न चाहन्छु। तर उनले विधेयक ढिलै भए आए पनि राष्ट्रिय सहमतिको साथ आएको भन्दै स्वागत गरे। साथै उनले यसको इमान्दारीका पूर्वक कार्यान्वयन हुनुपर्नेमा समेत जोड दिए। यसै गरी उनले शान्ति भन्ने बित्तिकै न्याय र समानतासँग जोडिने विषय भएकाले अहिले नेपालमा व्यवहारमा त्यस्तो नपाइएको गुनासो पोखे। शाहले अहिले देशमा लोकतन्त्र नै नभएको टिप्पणी गरे। उनले प्रश्न गरे, अहिले देशमा लोकतन्त्र कहाँ छ? नेपाली जनताले त लोकतन्त्रको लागि लडेका थिए। आज जनताको पोजिसन के छ? एउटा निरोह शासित लाचारको रूपमा खडा हुनुपर्दछ। त्यस्तै दर्शकबिन सुनको गहना किन्ने बहानामा चोरी गरेर फरार भएकी एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। गत साउन 25 गते न्युरोड स्थित नारायण ज्वेलर्सबाट सुनका गहना खरिद गर्ने भनी 2 तोला 20 लालको सिक्री लिई फरार भएकी लीला नकर्मीलाई
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। कार्यालयका अनुसार अधिकारी काजी कुमार आचार्यले नरकर्मीलाई ललितपुरको पुलचोकबाट पक्राउ गरिएको बताए। अनुसन्धानको क्रममा नरकर्मीले चोरी गरेका सुनका गरगना न्युरोड स्थित जगन्नाथ ज्वेलर्समा बिक्री गर्ने खुलेको उनले बताए। लगत्तै प्रहरीले जगन्नाथ ज्वेलर्सका सञ्चालक चित्र रञ्जन हजारलाई समेत पक्राउ गरेर अनुसन्धान तथा कारवाहीको लागि प्रहरी विरुद्ध जनसेवा पठाइएको उनले जानकारी दिए। अनुसन्धानको क्रममा नकर्मीले यसअघि पनि चोरीका सुनका गरगना जगन्नाथ ज्वेलर्सलाई बिक्री गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको आचार्यले बताए। नकर्मीको साथबाट पुष्टि हुन नसकेको अन्दाजी 2 तोला बराबरको सुनको सिक्री समेत बरामद भएको बताएका छन्। त्यस्तै दर्शकबिन, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत प्राप्त गरेका छन्। प्रदेश सभाको बुधबार बसेको बैठकमा मुख्यमन्त्री शाहले 2/3 बहुमत प्रदेश सभा सदस्यबाट विश्वासको मत प्राप्त गरेका हुन्। सभामुख भीम बहादुर भण्डारीले मत विभाजन गर्दा विश्वासको मतमा हुन्छ भन्ने पक्षमा 36 जना र हुन्न भन्ने पक्षमा 8 जनाले मत दिएको घोषणा गरे। 1 जना प्रदेश सभा सदस्य तटस्थमा मतदान गरेका थिए। 53 सदस्यीय प्रदेश सभाको आजको बैठकमा जम्मा 45 जना मात्रै उपस्थित रहेका थिए। मुख्यमन्त्री शाहको पक्षमा काङ्ग्रेसको 18, एमालेको 11, नागरिक उन्मुक्ति पार्टीको 7 गरी 36 जनाले मत दिएका थिए। त्यस्तै दर्शकबिन, क्यानाडा पठाउँछु भनेर ठगेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा घर भएर ललितपुर बस्ने महावीर प्रसाद जयसवाल रहेका छन्। 50 वर्षीय जयसवाललाई ठमेलबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालय एसबी काजी कुमार आचार्यले जानकारी दिनुभयो। क्यानाडाको सपना देखाएर 3 जनासँग उनले 5,20,000 रुपियाँ ठगेका हुन्। रकम लिएपछि क्यानाडा नपठाएर उनी पीडितसँग सम्पर्कविहीन भएका थिए। उनलाई कानुनी कारवाहीका लागि प्रहरीले वैदेशिक रोजगार विभागमा पठाएको छ। त्यस्तै दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूमाथि लागेको भ्रष्टाचारको आरोपप्रति आपत्ति जनाउनु भएको छ। नेपाल प्रहरीका पूर्व नायक महानिरीक्षक डिआइजी रमेश खरेलले एन्टी करप्सन नेटवर्कका तर्फबाट मङ्गलबार सामाजिक सञ्जाल मार्फत विभिन्न विवरण सार्वजनिक गरेका थिए। उक्त सामग्री खरेलले सुनियोजित रूपमा दूषित मनसायका साथ सार्वजनिक गरेको आरोप घिसिङले लगाउनु भएको छ।